सुपरमादी हाइड्रो पावरले सर्वसाधारणका लागि निष्कासन गरेको आइफ्यू बाँडफाँड भएको छ। गोला प्रथाबाट गरिएको बाँडफाँडमा 1,74,300 जनाले 10 किता सेयर प्राप्त गरेका छन्। बाँकी 11,24,393 आवेदकको भने हात खाली भएको छ। कम्पनीको आइपिओको नतिजा आइपिओ रिजल्ट .cdsc.com.np गएर हेर्न सकिन्छ। सुपरमाई हाइड्रो पावर कम्पनी लिमिटेडले आजदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको छ। कम्पनीले सर्वसाधारणहरूका लागि 4,15,000 किता आइपिओ निष्कासन गरेको हो। यस आइपिओमा लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 20,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। लगानीकर्ताले छिटोमा माघ 26 गतेसम्म र ढिलोमा फागुन 8 गतेसम्म आवेदन दिन सक्नेछन्। उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। संस्थाको चौथो वार्षिक साधारण सभा फागुन 18 गते बिहिबार बैजनाथ एकावर फ्याली बाँकेमा सञ्चालन हुनेछ। सभामा संस्थाको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार आर्थिक वर्ष 78-79 मुनाफाबाट संस्थाका सेयर धनीहरूलाई हाल कायम चुक्ता पुँजीको 61.75% बोनस सेयर र कर प्रयोजनका लागि 3.25% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। संस्थाले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि फागुन 4 गते एक दिन बुकलुज गर्ने निर्णय गरेको छ। त्यसैले फागुन 3 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सीमा कारोबार भए कायम हुने सेयर धनीहरूले मात्रै सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। पछिल्लो समय विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशन भएको समाचारहरूको स्पष्टीकरण दिँदै नियामक निकाय नेपाल धितुपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले प्रेस वक्तव्य सार्वजनिक गरेका छन्। उनले आफूमाथिका आरोप निराधार र कपोकल्पित भएको बताएका छन्। आफ्नो व्यक्तिगत चरित्रलाई हत्या गर्ने उद्देश्यले प्रायोजित रूपमा समाचार प्रकाशन भएको उनी बताउँछन्। उनले निश्चित स्वार्थी समूहका लाभका लागि मर्णगणन्ती समाचार सम्प्रेषण गर्नुभन्दा लगानीकर्ताको हितमा हुनुपर्ने सुधारका कार्यमा सकारात्मक सुझावसहित सहयोगको अपेक्षा राखेको बताएका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्सीले सूचीकृत कम्पनीहरूलाई सूचीकृत सङ्गठित संस्थाको वर्गीकरणका लागि आवश्यक विवरण उपलब्ध गराउन आग्रह गरेको छ। नेप्सीले धितोपत्र सूचीकरण विनियमावली 2075 विनियम 19 सूचीकृत सङ्गठित संस्थाहरूको वर्गीकरण गर्नुपर्ने व्यवस्था भएकाले सोका लागि फागुन 10 गतेसम्म विवरण उपलब्ध गराउन अनुरोध गरेको हो। सनराइज बैङ्क लिमिटेडले आफ्ना सेयरधनीहरूलाई लाभांश लिन अनुरोध गरेको छ। बैङ्कको विभिन्न वार्षिक साधारण सभाबाट पारित गरिएको नगद लाभांश हालसम्म पनि कतिपय सेयरधनीहरूले नलिएका हुनाले बैङ्कले सोही लाभांश लिन अनुरोध गरेको हो। सेयरधनीहरूले बैङ्कको सेयर रजिस्टर सनराइज क्यापिटलको कार्यालय कमल पोखरी काठमाडौँमा सम्पर्क गरी आफ्नो लाभांश प्राप्त गर्न सक्नेछन्। नेप्सी परिसूचक पुनः 81 बिन्दुमाथि उक्लिएको छ। नेपाली स्टक एक्सचेन्जका अनुसार सोमबार नेप्सी परिसूचक 4.57 अङ्कले बढेर 81.65 बिन्दुमा पुगेको छ। नेप्सी 0.22% बढेको हो। आज सेन्सिटिभ परिसूचक पनि 1.76 अङ्कले बढेर 402.01 बिन्दुमा पुगेको छ। कुल 259 कम्पनीको 39,22,216 किता सेयर खरिद बिक्री हुँदा 1,47,41,61,000 रुपियाँ बराबरको कारोबार भएको छ। नेपाल राष्ट्र बैङ्कले 7 अर्ब रुपियाँ बराबरको विकास ऋणपत्र बिक्री गर्ने भएको छ। बैङ्कले 5 वर्ष अवधिको विकास ऋणपत्र 2084 नाममा ऋणपत्र बिक्री गर्न लागेको हो। उक्त ऋणपत्रको ब्याज दर बोलकबुलको माध्यमबाट निर्धारण गरिनेछ। उक्त ऋणपत्रको बोलकबुल भोलि माघ 24 गते मङ्गलबार अपराह 3 बजेसम्म हुनेछ। नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्ष 1980 पहिलो 6 महिनाको तथ्याङ्क सार्वजनिक गरेको छ। राष्ट्र बैङ्कले सार्वजनिक गरेको रिपोर्ट हेर्दा अर्थतन्त्रमा सुधार देखिएको छ। राष्ट्र बैङ्कको रिपोर्ट अनुसार मुद्रास्फीति 7.26% रहेको छ। आयात 20.7% घट्दा निर्यात पनि 32.6% घटेको छ। यस्तै पछिल्लो 6 महिनामा कुल वस्तु व्यापार घाटा 19.2% घटेको छ। नेपाल भित्रिने रेमिटेन्स पनि 24.3% बढेको छ। यता शोधनान्तर स्थिति पनि 97.10 करोडले बचतमा रहेको छ। सोमबार सुनको भाउ तोलामा 500 रुपियाँले बढेर प्रतितोला 1,04,600 रुपियाँ कायम भएको छ। आज चाँदीको मूल्य भने स्थिर रहे प्रतितोला 1,320 रुपियाँमा नै कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। सेयर सम्बन्धी सम्पूर्ण सूचना र जानकारीका लागि सेयर हब एप डाउनलोड गर्नुहोला। डाउनलोडको लिङ्क तलको डिस्क्रिप्सन बक्समा राखिएको छ। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद।